विक्रम सम्बत 2030 सालमा ताप्लेजुङमा जन्मिएका मनोज गजुरेल नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रको फराकिलो नाम हो। पूर्वी पहाडको दुर्गम गाउँ जहाँका दुःखहरू बिर्सन उनको परिवारका सदस्य विक्रम सम्बत 2036 साल तराई झरे। मनोज पनि आफन्तका पाइला पछ्याउँदै पछ्याउँदै हिँडे। आर्थिक चुनौतीको पहाडले उनको घर थिचिएको थियो। कामको खोजीमा परिवार र आफन्त जहाँ जहाँ उनी त्यहाँ त्यहाँ। त्यसैले उनको बाल्यकाल ताप्लेजुङ, पाँचथर, झापा, मोरङ लगायतका विभिन्न स्थानमा बित्यो। कुनै पनि घटनालाई फराकिलो र रमाइलो ढङ्गले व्यक्त गर्न सक्ने, ठट्टा गर्न सक्ने र नाच गानमा अभिरुचि राख्ने स्वभावका उनी स्कुले उमेरमा विभिन्न अतिरिक्त क्रियाकलापमा सक्रिय हुन्थे। कक्षा 7 पढ्दै गर्दा उनले बाल कलाकार भएर पहिलो पटक नाटकमा अभिनय गर्ने अवसर पाए। त्यो अवसरले उनीभित्रको हास्य चेत बढायो। त्यस्तै कक्षा 8 पढ्दै गर्दा स्कुल स्तरीय एउटा हास्य व्यङ्ग्य प्रतियोगितामा उनी प्रथम भए। स्कुल स्तरीय कार्यक्रममा उनको त्यो क्षण कहिल्यै नबिर्सने सम्झना भएर बसिरह्यो। हास्य चेतलाई फराकिलो बनाउन उनका शिक्षक तथा साथीहरूले निरन्तर हौसला थपिरहे। उनले सम्भावना देख्दै गए। विक्रम सम्बत 2045 सालमा काठमाडौँको पद्मोदय माध्यमिक विद्यालयमा कक्षा 10 अध्ययनका लागि उनी भर्ना भए, जुन उनको 11 स्कुल थियो। पूर्वी नेपालका विभिन्न स्थानमा ठोक्किँदै ठोक्किँदै राजधानी छिरेका मनोजका लागि काठमाडौँ सङ्घर्ष सिकाउने र सफलता देखाउने फराकिलो संसार भयो। विक्रम सम्बत 2045 सालतिर देशले पञ्चायतबाट मुक्ति खोजिरहेको थियो। पञ्चायतको अँध्यारो चिर्न मनोज पनि विद्यार्थी राजनीतिमा सक्रिय भए। कलाकारिताको माध्यमबाट राजनीतिमा सक्रिय हुँदा विक्रम सम्बत 2046 सालको पहिलो जनआन्दोलनमा उनले गोली खाए। तर त्यो गोली उनका लागि पीडा थिएन, त्यो गोली देशमा प्रजातन्त्र पुनर्स्थापनाका लागि थियो। तर राजनीति गर्नेहरू इमान्दार नदेखेपछि उनलाई गलत ठाउँमा उभिएको महसुस भयो। करिब 5 राजनीतिमा सक्रिय मनोजले विक्रम सम्म 2051 सालदेखि राजनीतिमा आफू प्रयोग नहुने निर्णय गरे र विशुद्ध रूपमा कलाकारिताको लय समातेर उनी अगाडि बढिरहे। रेडियो नेपालमा बोल्दै, नेपाल टेलिभिजनमा काम गर्दै विक्रम सम्म 2053 सालपछि रङ्गमञ्च र हरेक वर्ष हुने गाईजात्रा महोत्सवमा उनी सक्रिय हुन थाले। राजनैतिक तथा सामाजिक विषयवस्तुहरूलाई कलात्मक रूपमा पस्किन सक्ने खुबी भएका उनी प्रत्येक गाईजात्रामा फरक स्वाद पस्किन्थे र दर्शकको नजरमा उनको प्रस्तुति सधैँ केन्द्र बन्थ्यो। उनी हास्य व्यङ्ग्य क्षेत्रमा स्थापित हुने बाटो खोज्दै गर्दा सन् 1998 पहिलोपटक हास्य व्यङ्ग्य प्रस्तुति लिएर हङकङ जाने निम्तो पाएपछि विदेशका विभिन्न मञ्चमा उनको माग बढ्दै गयो। कलाकारितालाई समाज रूपान्तरणको माध्यम ठान्ने मनोज देशमा भएका ऐतिहासिक राजनैतिक परिवर्तनमा सधैँ आफ्नो कला बोकेर उभिरहे। आवाजको माध्यमबाट मात्रै हास्य व्यङ्ग्य पस्किने उनले विक्रम सम्बत 2063 सालपछि वेशभूषा तथा भाव भङ्गीको माध्यमबाट सामाजिक तथा राजनैतिक कटाक्ष गर्ने आयाम पक्रिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण व्यक्तिहरूको दुरुस्तै नक्कल गर्ने उनको विशिष्ट शैली निकै चर्चा र लोकप्रिय बन्दै आइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको क्यारिकेचर गरेपछि अमेरिकन मिडियाले विश्वका टप 18 हास्य व्यङ्ग्य कलाकारको सूचीमा उनलाई राखेको थियो। सर्वे भवन्तु दुखिनः, ओन्ली अमेरिका मेक ग्रेटर, सर्वे भद्र गोल पासन्तु, इराक सिरिया अफगान। आई एम सॉरी, नो नो प्रेसिडेंट, नाउ टेक आउट योर ईगो एंड put in your mutthi and do like this and follow me. Om Anavik Bhattim Swaha. No, that is fake. Janavik King Jom Swaha. नेपालका अधिकांश नेता तथा सामाजिक व्यक्तित्वहरूको उनी दुरुस्तै नकल गर्न सक्छन्। त्यस्तै भारतका नरेन्द्र मोदीदेखि अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसम्म, रुसी राष्ट्रपति पुटिनदेखि विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोससम्मको नक्कल उनले गरिसकेका छन्। Let me try. No, this is not good. Just try. जति चोटिलो हास्य व्यङ्ग्य पस्किन सक्छन् त्यति नै उनी सशक्त लेख्न सक्छन्। सामाजिक तथा राजनैतिक विषयवस्तुमाथि निरन्तर कलम चलाउने मनोजका 4 हास्य व्यङ्ग्य पुस्तकहरू सार्वजनिक भइसकेका छन्। उनको हास्य चेत देखेर कुनै दिन उनी हाँसोका पात्र मात्रै थिए, कलाकार थिएनन्। तर उनले आफ्नो अभिरुचिलाई कहिल्यै कुल्चिएनन्, रुचिको बाटो कहिल्यै त्यागेनन् र
र आज उनको कला विभिन्न मञ्चमा पुरस्कृत हुँदै आइरहेको छ।